आउनुस् आज मैले एउटा भगवान श्रीकृष्ण चन्द्र परमात्मा जुन वृन्दावन बाँके बिहारी लाल अथवा भगवान श्रीकृष्णको स्वरूपको छोटो जानी नजानी यहाँहरूको अगाडि मैले छोटो चर्चा गर्न गइरहेको छु। सश्रद्धा सभक्ति स्वीकार्नुहोला केवल गुन्जन टिभीमा है त। भगवान श्रीकृष्ण चन्द्र परमात्मा श्रीहरिको तो दिव्य मनोमोहक रूप हेर्नको लागि दर्शन गर्नको लागि भगवान श्रीकृष्णसँग भेट्नको लागि वृन्दावनमा गोकुलका ती सखीहरूको मन थिर हुँदैन थियो। साँझ बिहान दिउँसो जुनसुकै बेला पनि उनीहरूको मन दौडिरहन्थ्यो कृष्णलाई भेट्नको लागि, कृष्णको दर्शन गर्नको लागि। र एक आपसमा सखीहरूले कुरा गर्थे, हे सखी हो, हे मेरा प्रिय सहेली हो, हे मेरा मित्र हो भनेर एक आपसमा साँझ बिहान कुरा गरिरहन्थे। कसको कुरा गरिरहन्थे भन्दा उनै परमात्मा श्रीकृष्ण जुन नन्दके लाला उनै कृष्ण बालमुकुन्द गोविन्दको चर्चा परिचर्चा साँझ बिहान हर बखत गरिरहन्थे। भगवान श्रीकृष्णको रूप कस्तो थियो भन्दा मनमोहनको अथवा मोहन अथवा मदन मोहन। मदन मोहनको चाहिँ रूप कस्तो थियो भन्दाखेरि भगवानको रूपलाई देखेर कहिले पनि यी आँखा यी चक्षु आँखा कहिले पनि अगाउन्नथे। सधैँ हेरौँ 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 जस्तो लाग्थ्यो। कसको रूप भन्दा भगवान श्रीकृष्णको। अनि कान चाहिँ सधैँ व्याकुल बनेर भगवानका नाम संकीर्तन गुणानुवाद सुनिरहनु हुन्थ्यो भनेर कानले चाहिँ सधैँ त्यस्तो प्रतीक्षा त्यस्तो शब्दहरू खोजिरहन्थे। कसका कानले भन्दा जो भगवान श्रीकृष्णका अनन्य भक्त थिए, सखी थिए अथवा भक्त थिए, भगवान श्रीकृष्णलाई भित्र अन्तर आत्मादेखि अन्त ब्रह्मदेखि प्रेम गर्दथे अथवा भक्ति गर्दथे, ती भक्तका चाहिँ दर्शन गरेर कहिले पनि आँखा अगाउन्नथे। कान व्याकुल भएर चाहिँ भगवान श्रीकृष्णको चाहिँ शब्द सुन्नको लागि चाहिँ आलायित हुन्थे अथवा भगवान श्रीकृष्णको शब्द सुन्नुलाई त्यस्तो चाहिँ प्रतीक्षा गरेर कानहरू बस्दथे। श्रीकृष्णको शब्द मात्र होइन, श्रीकृष्णले जुन ओठमा राखेर जुन बाँसुरी बजाउनु हुन्थ्यो नि, त्यो बाँसुरी श्रवण गर्नको लागि गोपिनीहरू भगवानका भक्तहरू त्यो प्रतीक्षा गर्दै कानहरू व्याकुल बनेर बस्थे। कसको त भन्दा भगवान श्रीकृष्णको मुरलीको धुनको आवाज सुन्नको लागि अथवा सुनेर आवाज सुनेर व्याकुल भएर कानहरू चाहिँ आनन्दका साथ बस्थे। अनि कानले चाहिँ भगवानको चाहिँ त्यो दिव्य धुन सुनिसकेपछि अनि तन मन चाहिँ होसमा हुँदैन। तन मन धन यी सम्पूर्ण भक्ति संसारको लागि केही पनि चाहिए जस्तो हुँदैन। एकदम तन मन चाहिँ होसमै हुँदैन। अनि जब होसमा तन मन नभएपछि के थपिन्छ भन्दा झन् थपिन्छ पीर। किनकि अब भगवानको श्रीकृष्ण चन्द्र परमात्मा श्रीहरिको चाहिँ वंशीको धुन कानबाट श्रवण गरिरहनु मन लागेको छ, आँखाबाट भगवानको चाहिँ दर्शन गर्नु मन लागिरहेको छ, मन पनि होसमा छैन। तर त्यति मात्रै पुगेन, घर व्यवहार संसार पनि हेर्नै पर्यो। अनि त्यो चाहिँ अब यता संसारपट्टि लाग्ने कि भगवानपट्टि लाग्ने भनेर जब त्यो द्वन्द्व हुन्छ त्यति बेला चाहिँ के थपिन्छ त भन्दा पीर थपिन्छ। त्यस्तो पीर चाहिँ कसलाई थपियो भन्दा गोपिनीहरूलाई
जुन भगवानका अनन्य भक्त थिए, श्रीधाम वृन्दावनको चाहिँ वरपर बस्दथे, तिनलाई चाहिँ के थपियो भन्दा पीर थपियो। भगवान श्रीकृष्णको चाहिँ घुम्रेको केस, बाल चाहिँ कपाल चाहिँ अत्यन्त घुम्रेका थिए। नटबर भेट, भगवानको चाहिँ भेष चाहिँ नटबर, सबैलाई मोहित पार्ने खालको त्यस्तो भेष भगवान श्रीकृष्णको थियो। अनि मनोहर, अत्यन्त दिव्य मनोहर, अनुपम माधुरी जोडी, अनुपम चाहिँ भगवानको चाहिँ बदन थियो, अनुहार थियो। त्यस्तो बदन अनुहार चाहिँ कसको थियो भन्दा श्यामको, कृष्णको, गोविन्दको। त्यस्तो चाहिँ भगवानको मनोहर श्याम। अनि कटिमा कम्बरमा चाहिँ भगवान श्रीकृष्णले चाहिँ पीताम्बर, पहेँलो पीताम्बर धारण गर्नुभएको, अनि करमा भनेको हातमा चाहिँ बाँसुरी लिनुभएको, अधरमा चाहिँ त्यो हातको बाँसुरी चाहिँ अधरमा ओठमा लगेर बजाउनु भएको, त्यो दिव्य स्वरूपलाई देख्दा आज सारा संसार मोहित हुन्थे भगवानका त्यो दिव्य रूपलाई देख्दा। अनि अत्यन्त कुटिल मुस्कान, अत्यन्त करुणाका साथ, कुटिलका साथ, दिव्य भावनाका साथ भगवानलाई सम्झिरहन्थे, पर्खिरहन्थे, त्यस्तो खालको भावले। अनि सखीहरूलाई भन्थे, आफ्ना साथीहरूलाई भन्थे, हे सखी यो मन छैन थिर, साँझ बिहान, साँझ भयो चाहे बिहान भयो, त्यो यमुनामा दौडिरहने कृष्णलाई चाहिँ भेट्नु पाउन्थ्यो, हेर्नु पाउन्थ्यो, दर्शन गर्नु पाउन्थ्यो भनेर कुरा गरिरहन्थे। भगवानको जुन स्वरूप देखेर आज भगवानका भक्त अथवा भगवानका गोपिनीहरू, अनि भेट नहुँदा कहिलेकाहीँ त अब भगवानको त सम्पूर्ण चर्चा परिचर्चा गरौँ, तर भगवानसँग भेट हुन सक्दैनथे। अनि भेट नहुँदा चाहिँ आँखा दुख्छन्, आँखा हेर्दा हेर्दा भगवान आउँछन् कि कुर्दा कुर्दा चाहिँ आँखा रसाइसकेका हुन्छन्, झन्झन हुन्छ अधीर, मनलाई खपि नसक्ने त्यस्तो अत्यन्त खालको अधीर। हे कृष्ण हामीलाई छिटोभन्दा छिटो दर्शन देऊ भनेर गोपिनीहरूले भगवान श्रीकृष्णलाई प्रार्थना गरिरहन्थे। भगवान श्रीकृष्णको जुन भक्ति अन्तरात्मादेखि आउँछ, भगवानको त्यो अघि बताएका ती रूपको ती रूपलाई चाहिँ निहालेर सम्झिँदाखेरि भोक हराउँछ, तिर्खा हराउँछ, निन्द्रा हराउँछ, निद हराउँछ, सुत्न मन लाग्दैन। प्रेम, कृष्णको प्रेमले गर्दा, भगवान श्रीकृष्णको प्रेमले भक्तिले गर्दा ती सारा वैभव, ती सारा प्रपञ्च, ती सारा कुरा हराएर जान्छ। अनि अरू रङ्ग, विभिन्न प्रकारका रङ्ग बिरङ्ग, ती सारा केही पनि चाहिँदैन, केवल भगवान श्रीकृष्णको चाहिँ रङ्ग मात्रै मनपर्छ, कृष्णको भक्ति मात्रै मनपर्छ, कृष्णले बाँसुरी बजाएको मात्रै मनपर्छ, कृष्णको चाहिँ कृष्णले लगाएको पीताम्बर मात्रै मनपर्छ, भगवान कृष्णले बाँसुरी फुकेको अथवा त्यो दिव्य छवि मात्रै मनपर्छ। अनि यी सारा संसारी जुन अरू रङ्ग, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी आदि सम्पूर्ण विकारहरू पनि कता कता बिर्सिएको जस्तो अनुभव हुन्छ। केले गर्दा भन्दा भगवान कृष्णको रङले गर्दा, अथवा कृष्णको भक्तिले गर्दा, अथवा कृष्णको सङ्गतले गर्दा, कृष्णको आराधनाले गर्दा ती सम्पूर्ण कुराहरू मिथ्या जस्तो, झुटो जस्तो लाग्छ। अनि त्यति सारा ती सबै कुराहरू मिथ्या झुटो जस्तो लागिसकेपछि हे भगवान म समर्पण गर्छु, मलाई लिन आउनुहोस्, हे प्रभु म हजुरको दास बन्छु, हजुरको म अकिञ्चन हुँ, हजुरको दास हुँ, मलाई चाँडोभन्दा चाँडो हजुरले कृपा गरिबक्स्योस्। हे प्रभु, हे परमात्मा, हे श्रीहरि, हे पीताम्बरधारी, हे घुम्रेको केशवाला भनेर त्यस्तो अन्तरात्माबाट भक्तहरूले भगवान कृष्णलाई सम्झेर पुकारछन्, आराधना गर्छन्। यो हात उठाएर गरे समर्पण, हे प्रभु म हात उठाएर हजुरलाई समर्पण गर्छु, अब के छ र यहाँ पीर, त्यसकारणले गर्दा हे प्रभु म हजुरको बन्न चाहन्छु, मलाई छिटोभन्दा छिटो हजुरको चरण कमलको भक्ति सदा सर्वदा दिनुहोस्
भगवान् कृष्णको चाहिँ साँझ बिहान हर बखत दौडी दौडी यमुनाको तीर, चाहे निधिवन, चाहे मधुवन, चाहे यमुनाको तट, चाहे वंशीवट अथवा वृन्दावनका कुञ्ज कुञ्ज सम्पूर्णमा हजुरलाई खोज्नको लागि, हजुरको दर्शन गर्नको लागि दौडिरहन्थे, आत्तिरहन्थे, हजुरको चाहिँ भक्तिको आराधना गरिरहन्थे भन्ने यो दिव्य प्रसङ्ग मैले छोटकरीमा यहाँहरू सबैलाई श्रवण गराएँ। सश्रद्धा, सभक्ति, सप्रेम यहाँहरू सबैलाई जय श्री कृष्ण, जय श्री राधे।